हेलो साथीहरू, नमस्ते। तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ मैले गाजरको हलुवाको रेसिपी लिएर आएको छु। यो चाहिँ एकदम टेस्टी हुन्छ साथीहरू, बनाउन पनि एकदम सजिलो छ। आउनुहोस् यसको सामग्रीहरू हेरौँ। यहाँ चाहिँ मैले 1 केजी गाजरलाई कोरेसोमा कोरेर लिएको छु, 3 चम्चा घिउ, 1 कचौरा चिनी, 1 ग्लास दुध। यहाँ चाहिँ मैले काजु बदाम पिस्तालाई काटेर लिएको छु। मैले यहाँ प्यान बसालिदिइसकेको छु। यसमा चाहिँ म घिउ हालिदिँदैछु। साथीहरू, मेरो च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मेरो भिडियोहरू हाल्दा तपाईँहरूमा नोटिफिकेसन आओस्। घिउ खरिसकेको छ, म यसमा चाहिँ गाजरलाई हालिदिँदैछु। हजुरहरूले घिउ छैन भने तेलतिर पनि पकाउन सक्नुहुन्छ, तर घिउमा पकाएको चाहिँ टेस्ट एकदम मिठो आउँछ। मैले गाजरलाई पनि हालिदिइसकेको छु। अब यसलाई म मजाले चलाइदिन्छु। यसलाई चाहिँ मजाले चलाइदिइराख्नुपर्छ बारम्बार। जति चलायो त्यति मजाले पाक्छ, खरिन्छ। यस योबाट निस्केको पानीहरू सुकाउनुपर्छ साथीहरू, र यसको जति क्वान्टिटी छ त्यसको हाफ क्वान्टिटी हुनुपर्छ साथीहरू। अनि चाहिँ टेस्ट एकदम मिठो भएर आएको छ। हेर्नुहोस् त, मैले चलाउँदा चलाउँदा यतिको बनिएको छ। अब यसलाई चाहिँ म केही बेरको लागि छोपिदिन्छु, ताकि यो मजाले पाकोस्। मैले 5 मिनट जति सानो ग्यास पारेर पकाइसकेको छु। अब यसलाई म मजाले मिक्स गरिदिन्छु। हेर्नुहोस् त, कति सुक्खा भइसकेको छ। यसलाई चाहिँ पकाउन एकदम टाइम लाग्छ साथीहरू, तर जति हामीले टाइम लगाएर पकाउँछौँ त्यही अनुसारको स्वाद हुन्छ, एकदम मिठो हुन्छ। अब यतिको भएपछि म दुधलाई पनि हालिदिँदैछु। मैले चाहिँ यहाँ 2 ग्लास दुध लिएको छु। हजुरहरूको क्वान्टिटी कति छ गाजरको, त्यही अनुसारको दुध हाल्न सक्नुहुन्छ। मेरो चाहिँ अलिक धेरै नै भएको कारणले गर्दा अलिक धेरै हालेको छु। अब यसलाई मैले मजाले मिक्स पनि गरिदिइसकेँ। फेरि यसलाई म केही बेरको लागि छोपिदिन्छु। मैले सानो ग्यास पारेर यसलाई मैले 15 मिनट जति पकाइसकेँ। हेर्नुहोस् त, यो यतिको भएको छ। यसलाई फेरि म मजाले मिक्स गरिदिन्छु। अब यसलाई मैले मजाले मिक्स पनि गरिसकेँ। अब यसलाई फेरि केही बेरको लागि छोपिदिन्छु। अब मैले 5 मिनट जति फेरि छोपेर म निकालिदिँदैछु। हेर्नुहोस् त, यसको चाहिँ दुध पनि सुकिसकेको छ। अब चाहिँ सुक्खा सुक्खा हुँदै आइसकेको छ। अब यसमा चाहिँ म काजु बदाम पिस्ताहरूको मिक्सलाई हालिदिँदैछु। हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारको हाल्न सक्नुहुन्छ। अब यसलाई म मजाले मिक्स गरिदिन्छु। गाजरको हलुवा चाहिँ तपाईँहरूले जति मजाले चलाउनुहुन्छ, जति मजाले मिक्स गर्नुहुन्छ, त्यही अनुसारको यसको स्वाद मिठो आउँछ साथीहरू। अब यसमा चाहिँ म आफ्नो स्वाद अनुसारको चिनी हालिदिन्छु। हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसारको हाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, गाजरको क्वान्टिटी पनि घटेर आधीमा आइसकेको छ। अब यसलाई म मजाले मिक्स गराइदिन्छु। चलाउनु चाहिँ छोड्नुहुन्न साथीहरू, चलाइदिइराख्नुपर्छ। अब यो चिनी पनि मिक्स भइसकेको छ। अब चाहिँ यो रेडी भइसकेको छ। यसलाई चाहिँ म अब सर्भ गर्छु साथीहरू। हेर्नुहोस् त, एकदम मिठो बनिहाल्छ साथीहरू। हजुरहरू पनि बनाएर खानुहोस्, कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। र हजुरहरूलाई के को रेसिपी चाहिएको छ प्लिज कमेन्टमा भनिदिनु होला, म बनाउने कोसिस गर्नेछु। अब यसलाई चाहिँ म माथिबाट काजु बदाम पिस्ता राखेर डेकोरेट गरिदिँदैछु, ताकि यो हेर्दा पनि राम्रो देखियोस्।
हेर्नुहोस् त कति यम्मी बनिहाल्छ साथीहरू, हेर्दा पनि राम्रो देखिया छ, खाँदा पनि एकदम मिठो बनिहाल्छ साथीहरू। हजुरहरू पनि प्लिज ट्राई गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु सब्सक्राइब।